उनीहरूमाथिको चाहिँ हिंसा बलात्कार जो थियो त्यसको निमित्त जो कानुन बन्यो त्यो कानुनलाई प्रयोग गर्दै यहाँका समाजका केही मान्छेहरू फेरि राम्रा मान्छेलाई सिद्ध्याउन पो लाग्दैछन् कि शङ्का त्यसो पनि हो। त्यसले गर्दाखेरि न्यायमूर्तिहरूले न्यायका चाहिँ भोलि चाहिँ अब उपस्थिति गराएर चाहिँ फैसला गर्दाखेरि कसैलाई पनि अन्याय नहोस्, नारी पुरुष सबै सम्मानित र समान ढङ्गले चाहिँ उनीहरूमाथि न्यायोचित ढङ्गले फैसला हुनुपर्छ। एकतर्फी मात्रै सुन्न भएन। दिँदै आएकोलाई चाहिँ किन दिने? अब मलाई होइन कि हामीले जिताउँदै आएको मान्छेलाई अब चाहिँ के दिने के? 30-35 वर्षसम्म हामीले पायौँ के त अब किन दिने भन्ने उहाँ प्रश्न उहाँहरूलाई जाऊ कि खास गरी उहाँहरूलाई चाहिँ यो प्रश्न जाओस् के जसले सांसद भए, मन्त्री भए र काठमाडौँमा बसे, महल बनाए। युवा चलचित्रकर्मी दिनेश लिङ्गदेनज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। अब यो पछिल्लो समयमा तपाईँले आफ्नो स्वतन्त्र उम्मेदवारी पनि घोषणा गरिसक्नु भएको छ। सुरुवात चाहिँ स्वतन्त्र उम्मेदवारकै रूपमा निकै चर्चा पाउनु भएका र अहिले चाहिँ धरानको जो मेयर हुनुहुन्छ नि हर्क साम्बाङज्यू, उहाँले पानी खुवाउँछु धराने जनतालाई भन्नुभएको थियो। धेरैले चाहिँ भनौँ न उहाँको त्यो कुराप्रति अलिकति जसरी उहाँले चाहिँ गरिराख्नु भएको थियो धेरैले चाहिँ शङ्का पनि व्यक्त गरेको थिए। अन्ततः उहाँले पानी ल्याएर आफै नुहाउनु पनि भयो त्यो पानीमा, होइन? कसरी हेर्नु भएको छ? अब त्यो जनताप्रति उत्तरदायी रहने व्यक्तित्व, लिडर, जनप्रतिनिधिको एउटा चाहिँ सक्रिय भूमिका हो। त्यो क्रियान्वित हुँदै जाँदाखेरि आफूले पुरा गर्नुपर्ने आफ्ना कर्तव्यहरूलाई नबिर्सिकन चाहिँ त्यतापट्टि उन्मुख भएर केन्द्रित भएर काम गर्ने व्यक्तित्वहरूको एउटा चाहिँ शैली हो। त्यो राम्रो छ, सराहनीय छ। हामीले सिक्नुपर्छ त्यहाँबाट। यही नै हो। जस्तो हर्क साम्बाङज्यूले अलिकति सामाजिक सञ्जालमा सबैलाई ढुङ्गा बोकाउँछु भन्दाखेरि मान्छेले अनेक हिसाबले लिँदै थिए, तर उहाँले परिणाम पनि देखाउनु भयो नि त। अब हाम्रो समाज त त्यस्तै छ नि त, परम्परा त्यस्तै छ, हामी त्यस्तै छौँ नि त। अरूलाई भन्दा पनि हामी त्यस्तै छौँ। अब त्यो परम्परा, त्यो प्रवृत्तिबाट हामी त्यो धरातलभन्दा माथि निस्कनुपर्छ र हर्क साम्बाङ जस्तै हामी सबै उहाँकै सिको अझ त्योभन्दा राम्रो गरेर उहाँलाई सहयोग गर्ने र हामी आफू पनि स्वयं पनि सबलताका साथ त्यसरी नै गर्दै जानुपर्छ। अब त्यो मान्छेले केही गर्छु भन्दाखेरि हाँसो गर्ने, मजाक गर्ने, त्यसलाई पिस बनाउने, तुक्का बनाउने एउटा चाहिँ जुन हाम्रो प्रवृत्ति प्रचलन जो परम्परा छ हाम्रो अत्यन्तै पुरातन शैलीको, जसले हामीलाई सयौँ वर्ष दुनियाँको समाजभन्दा सयौँ वर्ष पछाडि बनाएको छ, त्योभन्दा अब हामी त्यो धरातलभन्दा अगाडि र माथि उठेर अगाडि बढ्नुपर्छ। म यही सन्देश भन्न चाहन्छु। विशेष हर्क साम्बाङलाई आजको मितिमा कति मार्क्स दिनुहुन्छ? 95। भनेपछि उहाँले डिस्टिङसन मारिसक्नुभयो। 5% चाहिँ अब अलिकति उहाँमा 2-4वटा कुरा कमजोरी छन्। नभए 99.5 नै दिने थिएँ म भए उहाँलाई दिने नै त्यही हो। 4.5 पोइन्ट चाहिँ अलिकति कमजोरी छ उहाँको, त्यो चाहिँ करेक्सन गर्नुपर्छ। 2-4वटा कुरा छन्। मैले सम्भवतः भेटेँ भने उहाँलाई नै भन्छु। सबैभन्दा एउटै मात्रै बुदा के हो भने त्यहाँका पब्लिकले धरान उपमहानगरपालिकाका नागरिकहरूले जनताले सुख शान्ति समृद्ध अनुभूत गर्न पाए भने उहाँले धेरै त्यो सामाजिक सञ्जालमा आइरहनु पर्दैन। त्यति नै हो कमजोरी पनि। अरू ठिक छ, हामीले उहाँहरूबाट केही सिक्नुपर्छ, उहाँ जस्तो व्यक्तित्वबाट। हाम्रो चाहिँ नि अब म मात्रै होइन, हामी सबै नेपाली जनताले उहाँलाई सहयोग पनि गर्नुपर्छ। ढुङ्गा बोकाउँछु भन्नुभएको थियो, अब जबरजस्ती बोकाउँछु भन्नुभएको होइन। विकास गर्न थालेपछि मैले के गर्न थालेँ, आउनुहोस् म पनि तपाईँहरू जस्तै मान्छे हो, सहयोग गरौँ। एक आपसमा सहयोग गरेपछि सबै कुरो असम्भव भन्ने छैन, सम्भावना छ क्या। यहाँ एक्लैले पो केही हुँदैन त, सबै जुटेपछि त हुन्छ भनेर उहाँ लाग्नुभयो। त्यो उहाँलाई अब हाँसी मजाक गरे, उडाए, होइन, पागल भने, के भने, अब यो एउटाले के गर्छ नि, यो दुनियाँ के हो भन्ने पनि भने, बिचरा पनि भने। तर उनै जो भन्ने थिए उनै पहिली फुलमाला र खदा लिएर उहाँलाई चाहिँ अबिर जात्रा गर्न पुगे। अहिले उहाँहरू नै पहिले उहाँलाई स्याबास भन्छन्, त्यो त राम्रो पक्ष हो। तर कसैले राम्रो कुरा गर्दैछ भने सहयोग गर्ने भावना भित्र दिल चित्तबाट गरौँ, यसले हामी सबैलाई भलाइ गर्छ। अब उहाँले धरानमा पानी त ल्याउनु भयो, तर मान्छेहरूले के पनि भन्न थाले भने विशेषतः आलोचकहरूले चाहिँ अब वर्षायाममा त त्यो उहाँले ल्याउनु भयो, सुखामा त ती खोलाहरू पनि सुक्छन्, अनि कहाँबाट ल्याउनु होला उहाँले भनेर फेरि अर्को एङ्गल त सुरु भयो। अनि अब त्यो योभन्दा अगाडिका वर्षहरू पनि वर्षायाम त थियो नि त। अनि अगाडिका नगर प्रमुखहरूले चाहिँ खोइ त्यो ल्याएन नि त। अनि त्यो भलबाडी आयो, वर्षायाम आयो त। अनि त्यो यो आलोचक भन्ने चाहिँ नि अब यो आफू चाहिँ नि अर्काका कुराहरू हेरेर सुनेर बसेर एक ठाउँ बसेर आलोचना गर्नु साह्रो राम्रो छ के, मजा आउँछ क्या आलोचना गर्नु। मलाई खासै मलाई त्यो आलोचना पनि यसरी गर्नुपर्छ। त्यो आलोचनाले चाहिँ नराम्रो पक्षलाई त भन्ने नै हो, तर त्यो आलोचना पछाडि त्यसको निष्कर्षले चाहिँ के गर्छ भने सम्पूर्णलाई त्यसले विवेक दिन्छ क्या। तर यहाँ त आलोचना कस्तो हुन्छ भने जति सुन्दै गयो उति त्यसले चाहिँ ध्वस्त खुइल्याउन, ध्वस्त पार्न मात्रै केन्द्रित भएको चाहिँ देखिन्छ क्या आलोचकहरूको चाहिँ जुन आफ्नो तयारी के। तर त्यसले गर्दाखेरि आलोचना चाहिँ गर्ने उसलाई सिद्ध्याउने भन्ने होइन नि,
उसले गरे यति भयो भने राम्रो छ, अब अलि राम्रो यति भयो हुन्थ्यो, अब अझै राम्रो भयो हुन्थ्यो भन्नेतिर जानुपर्छ नि त। नराम्रो सुरुमै कि नराम्रो छ नराम्रो भन्नु पर्यो, पानी ल्याउनु नराम्रो होइन नि त, बर्खामा मात्रै ल्याब हिउँदोमा हेरौँ न त भन्ने त त्यो होइन नि त। अब उनीले जस्तै अहिलेका चाहिँ नि अब हर्क साम्पाङ अहिलेका मेयर होइन, योभन्दा अगाडिको चाहिँ नि चुनावमा हार्या मान्छे थोरै मत ल्याए, अब कतिले त्यसलाई नै मजाक बनाए होइन, तर त्यो पनि राम्रो छ है। तपाईँको कदम सुरु भयो, अब अगाडि बढ्नुहोस् भन्नु पर्थ्यो नि त। तपाईँले केही गर्न सक्नुहुन्न, तपाईँले हार्नुभयो, तपाईँको हैसियतै थिएन, योग्यतै थिएन, क्षमतै थिएन, जनविश्वासै गर्नु भएको थिएन। अब तपाईँले कहाँ हुन्छ, तपाईँ योग्य मान्छे नै होइन, राजनीतिज्ञ नै होइन भनेर मान्छेले उल्टो भने र पनि उहाँ लागिराख्नु भयो, आखिर जित भयो क्या। आलोचना गर्दा पनि अनि उत्साह एक्लो बृहस्पति भन्दा पनि अब त्यो झुटो भन्छन् होइन, तर म खास त्यसमा सहमत छुइनँ। गरेपछि हुन्छ के, गरेपछि हुन्छ। मान्छेले के भने गर्नुपर्छ, एक्लै होस्, आकाश थाम्छु जस्तै हुटिट्याउले आकाश थाम्छ र भन्ने कुरो कि गर्न पर्यो नि। सही कुरा, अब एउटा उखान तुक्का भनाइ एक ठाउँ होला, तर मान्छेले के भने आफू लागिसकेपछि त्यो समाजको हितमा छ, जनसमुदायको हितमा छ, सबै वर्ग समुदायको हितमा छ भने त्यो भनाइ एक ठाउँ होला, उखान एक ठाउँ होला, तर त्यो भोलि वैज्ञानिक हुन्छ क्या, व्यावहारिक हुन्छ र त्यसले चाहिँ परिणाम दिएर छाड्छ र सबैको त्यहाँ सहमत जुट्छ एक दिन, जसरी अहिले धरानमा जुटिरहेको छ। यही हो। अब नि दिनेश लिङ्गदेनज्यू, यो खास गरिकन अहिले अब नेपालमा चाहिँ तपाईँले देखि पनि राख्नु भएको छ, यो खास गरिकन पल्साको चाहिँ एक किसिमको फैसला अदालतबाट आइसकेपछि नेपालका एकमात्र अन्तर्राष्ट्रिय चाहिँ क्रिकेट स्टार सन्दीप लामिछानेको विषयमा जुन कुरा आएको छ, जुन अभियोग छ, उहाँलाई चाहिँ पुलिसले पक्राउ पुर्जी जारी गरिसकेको छ होइन, उहाँ चाहिँ अब पुलिस समक्ष उहाँले सरेन्डर गर्दै हुनुहुन्छ भन्ने खालका कुराहरू आएका छन्। यो प्रकरणमा तपाईँको संक्षिप्त प्रतिक्रिया लिन चाहन्छु। यो एउटा कुरो के हुन्छ भने, हुन त अब यो कानुनी निकायबाट चाहिँ अब फैसला हुने, यसलाई चाहिँ मुद्दा अगाडि बढाउने र दोषीलाई कारबाही गर्ने जो हुन्छ त्यो त कानुनले गर्ला। हामी अब म एउटा सिने कर्मी पनि भएकोले गर्दाखेरि सिनेमासँग जोडिने कुरा भइगयो। अब खेलाडी, राष्ट्रिय टिमका खेलाडी, अब उनीप्रति पनि हामी अब राष्ट्रसँग जोडिएको विषय भएकोले गर्दाखेरि, अब त्यो पनि अब बलात्कारको पनि विषय भएकोले गर्दाखेरि यसलाई धेरै हङ्गामा गर्नुभन्दा पनि, यसलाई धेरै विषय बनाउनुभन्दा पनि त्यो किन भयो, फ्याक्टर्स क्या, यसका तथ्यहरू किन त्यसरी भयो। एउटा नारी एउटा पुरुषसँग चाहिँ नि उपस्थिति हुँदै गर्दा, उनीसँग चाहिँ सम्पर्क हुँदै गर्दा, सम्बन्ध बढ्दै गर्दाखेरि कस्ता पहिले चाहिँ अब आफ्ना चाहिँ भावनाहरू साटासाट थियो, के थियो तयारी, के थियो योजना, के थियो भविष्यका चाहिँ आफ्ना प्लानहरू होइन, किन उनीहरू चाहिँ सँगै भए, सधैँ रहे र लास्टमा गएर अन्त्यमा गएर किन त्यस्तो विषय बन्यो, या चाहिँ राम्रा व्यक्तित्वहरूलाई यो समाज नै केही मान्छेहरू राम्रा व्यक्तित्वहरूलाई सिद्ध्याउन पो लाग्दैछन् कि नारीमाथिको चाहिँ जुन अहिले चाहिँ एउटा कानुन नारीलाई चाहिँ उद्धार गर्ने, नारीमाथि न्याय हुने, शोषित पीडित नारीहरूलाई चाहिँ जो हिजोको समाजले चाहिँ दमन गरेको थियो, उहाँहरूमाथि चाहिँ अन्याय गरेको थियो, अनि चाहिँ उनीहरूमाथिको चाहिँ हिंसा बलात्कार जो थियो त्यसको निमित्त जो कानुन बन्यो, त्यो कानुनलाई प्रयोग गर्दै यहाँका समाजका केही मान्छेहरू फेरि राम्रा मान्छेलाई सिद्ध्याउन पो लाग्दैछन् कि शङ्का त्यसो पनि हो। त्यसले गर्दाखेरि न्यायमूर्तिहरूले न्यायका चाहिँ भोलि चाहिँ अब उपस्थिति गराएर चाहिँ फैसला गर्दै गर्दाखेरि कसैलाई पनि अन्याय नहोस्, नारी पुरुष सबै सम्मानित र समान ढङ्गले चाहिँ उनीहरूमाथि न्यायोचित ढङ्गले फैसला हुनुपर्छ। एकतर्फी मात्रै सुन्न भएन, एकतर्फीलाई मात्रै होच्याउनु भएन, एकतर्फीकोलाई मात्रै ठिक भन्न भएन। त्यसले गर्दाखेरि यो अलिकति जटिल विषय छ, हामीले ठ्याक्कै यही भन्न सकिन्न। किनभने सम्मान, किन एकजना खेलाडी र एकजना नायकले जो उनको गल्ती त भयो होइन, गल्ती भएको भने नभएको होइन, भयो, तर गल्तीमा मैले मान्छे मारेँ, तपाईँ पनि मलाई, तपाईँले बाइकमा मैले मान्छे मार्ने ठाउँसम्म पुर्याउनु हो भने बाइकमा पुर्याउने मान्छे तपाईँ पनि अपराधी हो नि त, कुरो त्यसो हो नि। अब यसलाई परिभाषा कसरी गर्ने, जस्तै अब दुरुपयोग भन्ने या चाहिँ बलात्कार दुरुपयोग भन्ने कुरा आयो होइन, पछिल्लो दुरुपयोग भनेर चाहिँ फैसला भयो त्यहाँ। अब हुन त यसको पुनरावेदन जाला पहलको बारेमा, अब सन्दीपको बारेमा पनि केही होला। मेरो अनुनय विनय के छ भने, अनुरोध के छ भने न्यायमूर्तिहरूले न्याय गर्दै गर्दाखेरि दुई पक्षलाई राम्रोसँग केलाउन पर्छ, घटना छानबिन राम्रो गर्नुपर्छ, यति हो। अब नि सर, अब चुनावको घोषणा भइसकेको छ, तपाईँले पनि आफ्नो एउटा स्वतन्त्र उम्मेदवारी पूर्वी नेपालको चाहिँ पहाडी जिल्ला पाँचसरबाट स्वतन्त्र उम्मेदवारको रूपमा लड्ने तपाईँले घोषणा गरिसक्नुभयो। तपाईँको चुनाव सुन्न के हो, लौरो हो? त्यो त अब निर्वाचन आयोगले जे दिन्छ त्यो हो क्या,
स्वतन्त्रलाई त पार्टीको पो आफ्नो हुन्छ त, स्वतन्त्रलाई त दिने हो नि त, चुनाव उपलब्ध गराउँछ। त्यतिखेर अब हाम्रो पनि अब चोइस रहन्छ, छनौट रहन्छ। अब हेरौँ अब त्यो 22 देखि 26 गतिभित्र असोजभित्रमा अब त्यो त्यसको फैसला हुन्छ, किनारा लाग्छ भने पाउने हामीले चिन्ह कुन चिन्ह पाउने पाइहाल्छौँ, त्यसलाई चाहिँ नि हामीले ल्याइहाल्छौँ, जनसमुदायमा पुर्याइहाल्छौँ। त्यो चाहिँ छ। तपाईँ स्वतन्त्र उम्मेदवार, राजनीतिक दल को उम्मेदवार होइन, तपाईँ माओवादीको पनि होइन? स्वतन्त्रै भएन नि, स्वतन्त्र भने म जनताको उम्मेदवार, जनताको उम्मेदवार। मैले चाहिँ चुनावको मुखमा जस्तो तपाईँ लामो समयसम्म नेकपा माओवादी केन्द्रको निकट रहेर काम गर्नुभयो, चुनावको मुखमा त्यो पार्टीलाई छोडेर किन तपाईँले स्वतन्त्र रोजिराख्नु भएको छ? चुनावको मुखमा भन्दा पनि अलि अगाडि नै भयो, 1 वर्ष जति भयो मैले पार्टीबाट अलिकति टाढा रहेको। जब एमसिसी नै पास भइसकेपछि त मैले पार्टीलाई मेरो दिल मन मस्तिष्कबाट नै हटाइदिइसकेँ। माओवादी पार्टी मात्रै होइन, अन्य पार्टीले पनि अब यो देश र जनताको लागि केही गर्नेवाला छैनन्, हुने केही पनि छैन। तर के हो त भन्दाखेरि विरोध त गर्ने होइन नि, प्रक्रियाबाटै जाने हो नि त। हामीले अभियान चलाउनु पर्यो, जनसमक्ष जनताको सामु जानु पर्यो, देशको रक्षाको लागि जुट्नु पर्यो, उठ्नु पर्यो, जनसमुदायलाई लिएर अगाडि बढ्नु पर्यो, उहाँहरूको सेवा गर्नु पर्यो। प्रक्रिया एउटा यो पनि हो। अब नजिकको प्रक्रिया के हो त, चुनाव हो। अब चुनावबाट फेरि हामी सेलाउने अनि अजेल पर्ने होइन के। पाँच थर इतरका 5 थरभन्दा बाहिर रहेका जिल्लाका सम्पूर्ण नेपाली जनसमुदाय, जनता र यो देशको लागि, रक्षाको लागि, सेवाको लागि हामी निरन्तर लाग्नको निमित्त होमिएको मात्रै हो। एउटा प्रक्रिया चुनाव पनि हो र यो प्रक्रियामा पनि हामी टाढा रहन हुन्न। हाम्रो सबैभन्दा ठुलो चाहिँ हामी सहभागिता गर्ने र एकअर्का हामीले चाहिँ अब कसैलाई पदच्युत गराउने अथवा कसैलाई परास्त गर्ने भनेकै सबैभन्दा ठुलो लडाइँ त फेरि चुनाव नै हो, निर्वाचनै हो। त्यसै गरेर योबाट टाढा रहन सकिन्न। निर्वाचनको निमित्त नै हामी जानुपर्छ अहिले भनेर हामी तत्काल चाहिँ स्वतन्त्र उम्मेदवार भएर धेरैजसो युवाहरू पार्टी छोडेर यसरी चाहिँ स्वतन्त्र उम्मेदवारीको तयारी गर्दैछौँ। त्यही त, अब तपाईँहरू स्वतन्त्र उम्मेदवारका रूपमा आउनुभएको छ, देशैभरि चाहिँ स्वतन्त्र उम्मेदवारहरूको अहिले लहर पनि देखिएको छ। तर फेरि पनि जनताले त अब मल्टी पार्टी सिस्टम भएको नाताले पार्टीहरू नै चाहिँ हावी हुन्छन् भन्ने कुरा त मान्नुहुन्छ नि तपाईँ? मल्टी पार्टी सिस्टम ठिक छ है, डेमोक्रेसीमा त्यही हो हुने। तर पार्टीले चाहिँ के गर्यो भन्ने हुन्छ नि त। सिस्टम चाहिँ हो, तर सिस्टमले के गर्यो त? जबकि सिस्टम नै फेलियर भइसकेपछि, असफल भइसकेपछि सिस्टमलाई अर्को सिस्टम चेन्ज गर्ने हो कि होइन, परिवर्तन गर्ने हो कि त्यो अधिकार कसलाई छ? जनतालाई छ। अनि स्वतन्त्र जस्तै त्यहाँ हामी त्यतासम्म नजाउँ न। काठमाडौँमा आज व्यवस्था परिवर्तन भएको 30 वर्ष 35 वर्ष झन् 4 दशक भइसक्यो है। त्यस पछाडि प्रजातन्त्र पछाडि 46 साल पछाडि होइन, सबै पार्टीका सबै चाहिँ मेयर भए यहाँ। तर स्वतन्त्र उम्मेदवारबाट जनप्रतिनिधि भएका महानगरपालिका मेयर बालेन शाहले 1 वर्ष पनि नपुगी 1 महिना पछाडि आफू क्रियान्वित भए। यसरी भए कि जनता र देशको लागि, यो महानगरको लागि चाहिँ गर्नुपर्ने काम कर्तव्यहरू कति रहेछन् त्यो चाहिँ एक गरी उहाँले चाहिँ अहिले गरिराख्नु भएको छ होइन। तर राजनीति दलका जनप्रतिनिधि हुन्थ्यो भने हुँदैन थियो, सम्भवै हुँदैन। किनभने राजनीतिक दल, मैले धेरै चोटि भन्दै आएको छु मिडिया मार्फत, राजनीतिक दलका जनप्रतिनिधिलाई राजनीतिक पार्टीले हुक लगाइदिन्छ, राजनीतिक पार्टीलाई विदेशीहरूले हुक लगाइदिन्छन्, दलालीहरूले हुक लगाइदिन्छन्, पुँजीपति वर्गले हुक लगाइदिन्छन्। त्यसो भएकोले गर्दाखेरि अब यहाँ कति पुँजीपति वर्गका मान्छेहरू यहाँ कराएको सुन्छु, म उफ्रेको सुन्छु, बालेनको चाहिँ तथानाम गाली गर्छन्, उहाँलाई चाहिँ धिक्कारछन्, दुत्कारछन् होइन। तर धेरै जनताहरूले घर आफ्नै स्वयं भत्किने घर धनीले पनि अब म मापदण्डभन्दा बाहिर थिएँ, मेरो अब चाहिँ भत्काइयो, मलाई गुनासो छैन भनिराखेका छन् भने यिनलाई चाहिँ किन दुःख के, यिनको टाउको किन दुख्ने के? राजनीतिक पार्टीहरूको किन टाउको दुख्ने? राजनीतिक पार्टीका दलका नेताहरूलाई किन टाउको दुख्ने? राम्रो काम गर्नुपर्छ। त्यसो गर्दाखेरि मल्टी पार्टी सिस्टम जो छ, पद्धति जो छ, त्यहीभित्र प्रवेश गर्ने हो। भोलि कोही स्वतन्त्र उम्मेदवारले जित्दाखेरि, संसद हुँदाखेरि यहाँको सिस्टम अनुसार नै गर्ने हो। तर ऊ जनताप्रति उत्तरदायी भएर काम गर्छ। तर यहाँ उत्तरदायी भएन नि त। सिस्टम त छ भन्ने, त्यही लिएर जाने होइन, अनेकौँ बात भन्ने, त्यो बात भन्ने, यो बात भन्ने। हामी भात खान नपाएर मर्न आँटिसक्यौँ, सोमालिया भइसक्यो देश, अनि यहाँ सिस्टम भनेर बसिरहने। अब पनि चेन्ज नगर्ने भने दोषी, सबैभन्दा पहिले दोषी हामी 3 करोड नेपाली जनता। हामीले पुर्खालाई हामीले आजसम्म मान्यौँ, तर आउने पिँढीहरूले हामीलाई, हाम्रो पुस्तालाई पुर्खा भन्दैनन्। अब हामीलाई गाली गर्छन्, धिक्कारछन्, सराप्छन् है। हामीले बाउबाजेले गर्दाखेरि दुःख पायौँ भन्ने हुन्छ नि, त्यसरी नै सराप्छन्। त्यसको भागीदार हामी हुनेछौँ। त्यसो भएकोले गर्दा सचेतताका साथ धेरै पटक सोचेर योचोटि चाहिँ तपाईँहरूले, आम नेपाली जनताले सोचेर मात्रै मत गर्नु होला, म यही अनुरोध गर्न चाहन्छु। स्वतन्त्र उम्मेदवारका रूपमा दिनेश लिङ्गदेनलाई जनताले भोट चाहिँ किन दिने त? फेरि त्यही मैले अघि भनिसकेँ, फेरि प्रश्न तपाईँले गर्नुभयो किन दिने भन्ने नै होइन। हामीले किन दिने भन्ने भन्दा पनि
दिँदै आएकोलाई चाहिँ किन दिने अब मलाई होइन कि हामीले जिताउँदै आएको मान्छेलाई अब चाहिँ के दिने के 30-35 वर्षसम्म हामीले पायौँ के त अब किन दिने भन्ने उहाँ प्रश्न उहाँहरूलाई चाहिँ हो कि खास गरी उहाँहरूलाई चाहिँ यो प्रश्न जाओस् के जसले सांसद भए मन्त्री भए र काठमाडौँमा बसे महल बनाए आफूलाई हेरे आफ्नो परिवारलाई बनाए जनताको दुःख कष्ट ऋण थोपरे अब तपाईँको 2 वर्ष पछाडि 1 वर्ष पछाडि 80 सालमा विदेशी ऋण जस यो देशलाई ऋण झन्नै 30 खरब पुग्दैछ त्यो जिम्मेवारी पनि त यिनै दलहरू हुन् यिनै नेता हुन् अब उनलाई चाहिँ भोट किन दिने भन्ने हो कि हामी त सेवा गर्न आउँदैछौँ जनताको घर दैलोमा सबै जनतालाई सेवा गर्न र देशको रक्षा गर्नको निमित्त हामी होमिँदैछौँ हामी सेवक हौँ हामी कुनै चुनाव जितेर केही गरौँला मन्त्री बनाउँला सांसद बनाउँला भन्ने त्यतातिर हामी केन्द्रितै छैनौँ हामी कसरी गर्छौँ एउटा प्रक्रियामा त हामी चुनावमा आएको छौँ होइन मत भोलि चाहिँ दिने नदिने जनताको अधिकारको कुरा हो है निर्णायक क्षमता उहाँहरूसँग छ हामीले भागबन्डा गरेर यहाँनिर खसीको मासु राँगाको मासु भाग लाए जस्तो भागबन्डा गर्दै बस्ने राजनीतिक दलका जस्तो त्यो फोरी हामी चाहिँ नि त्यस्तो खालको चाहिँ दुर्दशा त्यस्तो खालको खेल त्यस्तो खालको रवैया हामीमा हुँदैन पनि स्वतन्त्र ढङ्गले जान्छौँ राष्ट्रियताले राष्ट्रले आवश्यकता गरेको जनताले आवश्यकता गरेको यो समय र बेला यो चाहिँ अहिले व्यक्तित्वहरूको यही हो भनेर नै हामी लागेका छौँ र त्यसले गर्दाखेरि भोट हामीलाई किन दिने भन्दा उनलाई चाहिँ किन भोट दिने यो हो मेरो प्रश्न अब अहिलेको नि अब तपाईँ राजनीतिमा आइ नै सकिसकेपछि अहिलेको महत्त्वपूर्ण एकदमै गुत्तीको रूपमा रहेको नागरिकता विधेयक जुन छ नि राष्ट्रपतिज्यू कहाँ फेरि उहाँले फर्काइसकेपछि फेरि चाहिँ त्यो पास गरेर चाहिँ प्रमाणीकरणको लागि लगिएको छ र उहाँसित त्यति धेरै विकल्प छैन कि यसलाई प्रमाणीकरण नगर्नुहोस् र पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले आजै मात्र भन्नुभएको एउटा स्टेटमेन्ट के छ भनेदेखि राष्ट्रपतिज्यूले पुरानो गल्ती दोहोऱ्याउनु भएन मतलब यो चाहिँ पास गर्नु पर्यो भन्ने कुरा भइराखेको छ के भन्नुहुन्छ तपाईँको यसमा के छ अब यो विधेयक भन्ने चाहिँ अब यसमा चाहिँ सम्पूर्ण विधेयक जति पनि विधेयक बिलहरू हुन्छन् त्यहाँबाट राष्ट्रपतिको प्रमाणीकरणको लागि लगिन्छन् होइन त्यसको लागि अब विधेयक सँगसँगै संशोधनका कुरा संविधान संशोधन त्यहाँ प्रमाणीकरण गर्ने कुरा हुन्छ प्रक्रिया हुन्छ तर अब विषय अनुसार होला नि त विषयमाथि नै चाहिँ केन्द्रित भएर अब राष्ट्रपतिले पनि अहिले विधेयकले चाहिँ संशोधन नगरेको होला नि त होइन जसै एउटा समय हुन्छ अब विधेयकहरू पनि कोही 15 दिनमा गर्नुपर्ने हुन्छ कोही 3 महिनामा गर्नुपर्ने हुन्छ संविधान संशोधन पनि अब चाहिँ 15 दिन हो जम्मा जम्मी 15 दिनमा गर्नुपर्ने हुन्छ अब यो उहाँले पनि अब यो विचाराधीन सँगसँगै अब नगर्नु भन्यो अदालतमा जाला नि अन्तिम यसको चाहिँ किनारा लाउने त फेरि सर्वोच्च नै होला नि त होइन अब तर एउटा संशयको विषय के हो भने हिजोको दिनमा केपी ओली सरकारमा रहँदा उहाँको चाहिँ नेतृत्वमा सरकार रहँदाखेरि चाहिँ त्यो मन्त्री परिषद लगेका जति पनि बिल्स चाहिँ अब जति यस्ता विधेयकहरू चाहिँ अदालतमा भए पनि त्यहाँ संशोधन चाहिँ स्टाम्प लागिन्थ्यो त्यहाँ चाहिँ राष्ट्रपतिले चाहिँ त्यसलाई प्रमाणीकरण गरिदिने कुराहरू हुन्थ्यो त्यसले गर्दाखेरि अब यो संशय रह्यो किन त्यतिखेर चाहिँ त्यस्तो भएर अहिले चाहिँ किन नहुने भन्ने कुरो हुन्छ तर नागरिकता जुन चाहिँ संशोधन कुरामा त अहिले चाहिँ हतारमा चाहिँ जनतालाई पनि त सोध्नुपर्छ होला नि त जनताको पनि त मत आउनुपर्छ होला नि त होइन सर्वोपरि त जनप्रतिनिधि अब जनता चाहिँ जुन हाउसले गरे सर्वोपरि त हुनै हुन् होइन त्यसले गर्दाखेरि अब राष्ट्रपतिबाट पनि त्यो जटिलताका समस्या आयो अन्तत फेरि चाहिँ सर्वोच्चमै जाने होला नि त त्यो त नेपाल ऐनमा पनि छ त्यो हुन्छ होला र संशोधन हुनुहुन्न भन्नेमा नै छु म पनि अहिलेको यो नागरिकता विधेयकमा स्ट्याम्प गर्नु हुँदैन राष्ट्रपतिज्यूले यसलाई प्रमाणीकरण गर्नुहुन्न भन्ने हो तपाईँ अहिले तत्काल गर्नुहुन्न विषय जटिल भयो भने यसलाई चाहिँ अब जनसमक्षतिर लाने हो त्यो भनेको पनि छ संविधानले चाहिँ व्यवस्था गरेको पनि छ नि त होइन अब साह्रै चाहिँ त्यो अप्ठ्यारो परिस्थिति आयो भने प्रदेशमा पनि जाने प्रदेशका चाहिँ सम्पूर्ण प्रदेश सभाहरूले पनि त्यसलाई अनुमोदन गर्ने भन्ने हुन्छ फेरि अब 2/3 भनिएको छ 2/3 अब यहाँ उपस्थिति भने चाहिँ उपस्थिति 100 जना उपस्थित भएर 2/3 भनिएको छ त्यतिखेर चाहिँ त्यसलाई अब हाउसले पनि त्यसरी गरेको छ होइन अनि फेरि अब पुनर्विचार भनेको छ पुनर्विचार केही पनि भएन विषय उपर है त्यसले गर्दाखेरि अब संशोधन हो फेरि विधेयक भन्दा पनि यो त संशोधन हो बिल भन्दा पनि होइन अब एक खालको बिल पनि भयो संशोधन पनि भयो त्यसले अगाडि भइसकेको कुरा अब संविधान जस्तो विषय फेरि होइन अरू ऐन नियम भए त ठिकै हुन्थ्यो त्यसले गर्दाखेरि यो अहिलेलाई तत्काल हतारमा गर्नुहुन्न भन्ने हो तर फेरि प्रश्न फेरि हिजोको दिनमा गर्ने अहिले चाहिँ किन नगर्ने भन्ने पनि एउटा प्रश्न मेरो फेरि राष्ट्रपतिज्यूलाई त्यो पनि छ फेरि महामहिम राष्ट्रपतिज्यूलाई हिजो राष्ट्रपति चाहिँ प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री हुँदा उहाँको चाहिँ नेतृत्वमा सरकारले जुन मन्त्री परिषदले गर्यो होइन त्यो निर्णयलाई चाहिँ उहाँले प्रमाणीकरण गरिदिने छाप हान्ने गर्ने त्यसरी रबर स्टाम्प भन्ने गरिन्छ नि त्यो त्यतिखेर चाहिँ पुर्याइदिनु भयो अहिले चाहिँ किन भन्ने हुन्छ तर यो विधेयक चाहिँ संशोधन गर्नुहुन्न मेरो अनुनय विनय पनि यही हो भनेपछि चुनावमा तपाईँले चुनाव जित्नु भयो भनेदेखि बालेन्द्र हर्क साम्पाङले अहिले जुन किसिमको वाही बटुली राख्नु भएको छ त्यही स्तरको काम तपाईँ पनि गर्नुहुनेछ
त्यो स्तरको होइन। अब त्यहाँको भूगोल, त्यहाँको जनसमुदाय, त्यहाँको माटो, त्यहाँको परिस्थिति, त्यहाँको समाज अनुसार त्यहाँ आवश्यकता के हो त्यो अनुसार गर्ने हो। जस्तै काठमाडौँमै जस्तो गर्छु भन्ने त भएन नि। काठमाडौँमा जस्तै अब बालेनजीले यहाँको मेयरले घरलाई चाहिँ मापदण्डमा विपरीत भन्दै भत्काउँदै गए, बाटो विस्तार गर्दै गए। अब गाउँमा चाहिँ त्यो हुँदैन होइन। 5 स्तरमा त त्यहाँको फरक छ। त्यहाँ आवश्यकता के छ त पुरा गर्नुपर्ने, त्यसलाई पुरा गर्नुपर्ने, पुरा गर्दै जाने हो, सुरु गर्नेलाई सुरु गर्ने हो। र अब अत्यावश्यक चिज हरेक व्यक्तिको हरेक घरमा, हरेक आँगनमा, हरेक बारीमा, खेतमा के आवश्यकता छ त्यो अनुसारको वैज्ञानिक ढङ्गले सुरु गरेर हामी जान्छौँ। र जो विदेशमा हुनुहुन्छ विज्ञ विश्लेषकहरू, अध्ययनको लागि जानुभएका, कामका रोजगारका सिलसिलामा विदेश जानुभएका 5 स्तरका दाजुभाइ दिदीबहिनीहरूलाई पनि आह्वान गर्ने हो, सल्लाह लिने हो र उहाँहरूलाई बोलाएर उहाँहरूको उपस्थितिमा त्यहाँ विभिन्न चाहिँ अब के गर्नुपर्ने कल कारखाना, उद्योग, कृषिको लागि उहाँहरूलाई पनि उपस्थिति गराएर बक्कैदा उहाँहरूलाई चाहिँ पारिश्रमिक रूपमा चाहिँ राखेर दिएर होइन, उहाँहरूलाई पनि परिश्रम गर्न लाएर उहाँहरूको उपस्थिति हामी सबै मिलेर सामूहिक रूपमा नै त्यहाँ हामी काम गर्छौँ धरानमा जस्तै। हुन्छ, अमूल्य समय र यहाँको योजना र यहाँको महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद तपाईँ र तपाईँको सम्पूर्ण धन्यवाद।